यो तपाईको 2075 सालमा यो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा ज्ञानेन्द्रबहादुर कार्कीले गएर सिग्नेचर गरेर आज 78 साल भइसक्यो। हेर्नुहोस्, करिब 78 सालमा 3 वर्ष त यसै गइसक्यो। 77, 77, 78 3 वर्षमा के पनि भएको छैन। एक पैसा उसले पठाइन्छ होल्ला परिरहेको छ है। तर सरकारको पैसा खर्च भइरहेछ फेरि, सरकारको पैसा खर्च भइरहेछ र यहाँ चाहिँ 150-200 मान्छे मिलेनियम च्यालेन्ज भनेर प्रोजेक्ट बनाएर काम पनि गरिरहेछन्, पैसा पनि खाइरहेछन्। कस्तो अप्ठ्यारो कुरा, काम गरिरहेछन् अहिले, गरिरहेछन् त। त्यही त अप्ठ्यारो, हामी छक्क पर्ने कुरा त्यो छ कि अब यहाँ काम गरेर बनाऊ भने मिलेनियम च्यालेन्जको झन्डा हालेर चाहिँ नि त्यो लोगो हालेर मोटरमा टाँसेर हिँडेछन्। 5 लाख 6 लाख रुपियाँ तलब खाएछन्। कम्तीमा पनि लाख रुपियाँ खान्छन्। यहाँको ड्राइभरले पनि 80,000 खान्छ। त्यस्ता मोटर अहिले नेपालमा एमसिसीको लागू भइसकेको छ र? भइसकेको छ। त्यही त अचम्म लाग्छ, जनताले सन्देशै पाएको छैन। अनि सन्देशले कहाँ, त्यही भएर त सन्देश दिएको छ। तपाईँ सोध्नुहुनु मैले दिएँ, अब खोज्नु पऱ्यो, फटाफट पिट्नु पऱ्यो। त्यहाँ जो एमसिसीको चाहिँ मतलब के लोगो लगाएर हिँड्छ त्यहाँ चाहिँ गाडी घेर्नु पऱ्यो, जलाइदिनु पऱ्यो। किन राख्नु त्यहाँ? जब चाहिँ सम्झौता भएको छ, 1 पैसा आएको छैन फेरि। अब यो पैसा चाहिँ सरकार, नेपाल सरकारबाट खर्च गरिरहेको छ। त्यो नेपाल सरकारमा चाहिँ मतलब खर्च गर्नेमा को छ भने यो शेरबहादुर देउवा चाहिँ केपी शर्मा ओलीको साथै अनि केपी शर्मा ओली पनि मतलब के एमसिसी पास गर्नुपर्छ भन्थे नि। अब अहिले बाहिर गयो ऊ पास नगर्ने भन्छ। हिजो चाहिँ मतलब के भने पास गर्ने पक्षमा थियो, प्रचण्ड पास नगर्ने पक्षमा थियो, शेरबहादुर चाहिँ मतलब केपी शर्मा त थिए। अब यिनीहरूले कति कति पैसा खायो भन्ने कुरा त हामीलाई थाहा छैन। यहाँ त के भन्छन् भने नयाँ सरकार गठन गर्दै गर्दा र पुरानो सरकार हस्तान्तरण गर्दै गर्दा एक किसिमको यस्तो खालको चाहिँ उहाँहरूको सहमति भयो, यो एमसिसी पास गर्छस् भने बन नत्र चाहिँ नबन भन्ने खालको चाहिँ एक किसिमको बार समर्थन। एमसिसीको चाहिँ केसमा यो सरकार आएको होइन, शेरबहादुर यो त यो मतलब के भने चिठा परेर आएको। चिठा परेर आएको नेपालमा यसरी चिठा परेर आउने प्रधानमन्त्री शेरबहादुर मात्रै हो नि त? होइन, सबैलाई चिठा परेर यो अहिले भएका कम्युनिस्ट भन्नुहुँदा स्वाटहरू सबैलाई चाहिँ चिठा परेर हो। चाहे प्रचण्ड भन्नुहोस्, चाहे बाबुराम भन्नुहोस्, कसले कति चाहिँ जाने छ यो देशको लागि, कसले माया गरिरहेको छ, कसले यो देशलाई मतलब के भने बचाउनु खोजेको छ भन्नुहोस् त मलाई। हामी एमसिसीकै विषयमा छौँ, एमसिसीको केही अंश अझै बाँकी छ त। अब त्यसलाई सुन्नुहोस्, त्यस कारणले एमसिसीलाई अहिले पास गर्नको लागि शेरबहादुर देउवा एकदम कमिटेड छन्, किनभने उसैको पालामा सिग्नेचर भएको। अब उनले कति खाए, के खाए, त्यसकोबाट के फाइदा लिइसके त्यो हामीलाई थाहा छैन। तर उनले बार बार के भन्छन् भने मलाई अप्ठ्यारो पऱ्यो, एमसिसी पास गर्नुपर्छ भन्छ। अस्ति उसमा बस्दा नि भनिरहेको थिएँ, के अरे विपक्षमा बस्दा नि भनिरहेको थिएँ मलाई त अप्ठ्यारो पर्यो एमसिसी पास। अनि केपी के भन्छ, यो त एमसिसी पास हुन्छ, हुनैपर्छ, कुनै हालले गर्छु भनेर उनी फेरि बोलिरहेको छ। यतापट्टि ओहो खबरदार गर्न पाइन्न, यता प्रचण्ड बोलिरहेको छ। अब प्रचण्ड किन बोल्छ, ऊ किन बोल्दैन, ऊ किन बोल्छ? अब यो कुरो फेरि यहाँ गजबको चाहिँ हेरा छ कि हेरा कमेडी जस्तो अथवा चाहिँ एउटा मुकुण्ड जस्तो भयो होइन त्यो बिचमा एमसिसी। यी सबै अर्काद्वारा सञ्चालित मान्छे हुन्, यिनीहरू सबै कठपुतली हुन्। कठपुतलीलाई कठपुतली भने नाच हेर्न आउँदैन, तराईतिर चल्छ। कठपुतली भनेको काठको पुतली हो है, त्यसमा कपडा सपडा लगाइन्छ र चाहिँ तपाईँको त्यो चाहिँ मतलब के भने बजारमा त्यो नाच देखाइन्छ। त्यो कठपुतली हेर्नखेरि के भने कठपुतली मात्रै देखिन्छ, त्यो माथि चाहिँ हातले चाहिँ तपाईँको चाहिँ त्यसलाई चलाएको हुन्छ कि, पनि चलाउँछ, खुट्टा पनि चलाउँछ, नाच्छ पनि, छमक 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 नाच्छ, अनि थचक्क बस्छ कि। त्यो को भने माथि बसेर जो सञ्चालन गर्ने मान्छेले हात थचक्क बसाल्यो, ऊ थचक्कै बस्छ, त्यहाँ चलाउन थाल्यो, ऊ नाच्न थाल्छ। त्यो भन्छ कठपुतली है। त्यो कठपुतली हुन् यी, बुझ्नुभयो? अनि कठपुतलीको अनसिन हात, नदेखिने हात, कठपुतलीलाई चलाउने हात चाहिँ देखिन्न, किनकि त्यो माथि हुन्छ, पर्दाभन्दा माथि हुन्छ। त्यो जसले यो कठपुतली देखाएको छ मेरो कुरा बुझ्छ, होइन बुझ्दैन, बुझ्दैन यी कठपुतली हुन्। अब जस्तो हामी कम्युनिस्टहरू लगभग तपाईँको चिनमुखी हुन्। यिनीहरूलाई के आशा छ भने चिनबाट हामीलाई वारी पैसा आउँछ, वारी हामीले चाहेको चाहिँ बन्दुक ल्याइदिन्छ र हामीलाई चाहिँ मतलब के भने एकाएक राज्य सत्ता सुम्पिन्छ, राजा साजा भगाइन्छ भनेर यिनीहरू लागेका हुन्। आफैले मेहनत गर्छु मान्छे मार्छु भनेर लागेको होइन। चिनको ठुलो आशा थियो, त्यसैले त माओवादी भनेर राख्यो, न त किन राख्यो? माओ सेतुङलाई चिनमा नमानेर ठुना राखेको छ, यिनीहरू चाहिँ माओवादी भन्छ। ल भन्नुहोस् त, मिल्ने कुरा हो त्यो? माओ सेतुङले गडबड गरेको हुनाले माओ सेतुङलाई चाहिँ तपाईँको चिन के अरे कम्युनिस्ट सरकारले
थुनामा राखेर चाहिँ नि मतलब के राज्य चलायो 10औं वर्ष। त्यहाँ चाहिँ नि माओवादी फैलाउने अनि यहाँ चाहिँ नि माओवादी बन्ने यिनीहरू मूर्खहरू। अनि त्यो माओवादीको आडमा चाहिँ मतलब सी जिनपिङले चाहिँ यिनीहरूलाई मद्दत गर्नु पर्ने हो। या कुरा चाहिँ त्यो कि यिनीहरू अझै पनि आशावादी छन्। अब प्रचण्ड हिजो चाहिँ नि माओवादी नाउँ भए पनि भारतसँग मिल्यो, भारतसँग मिलेर पैसा खाए, भारतले नि यिनीहरूलाई ल्याएर राख्थे, भारतले नै राजालाई हटाइदिए, भारतले नै मतलब के हो यिनीहरूलाई सबै पैसा दिएर चाहिँ मतलब 12 बजे सम्झौता गरेर सत्तामा पुर्याइदिए। अब भारतले मतलब के हो भने सँग फुर्ती गरे यसले प्रचण्डले यही मानिसहरूको चाहिँ चोकमा चाहिँ मतलब के भने भारतसँग जुन फुर्ती गर्यो। भारतले एउटा स्ट्राटेजी बनाइसकेको छ, यसलाई समाप्त गर्नुपर्छ। अब यो समाप्त हुने क्रमै छ, डिटोरेट भन्छ नि, तल जाने सुई तल गइरहेको छ, साफ हुन्छ। नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूलाई स्वागत छ। आज हामीसँग वरिष्ठ पत्रकार र वरिष्ठ विश्लेषक भरत जङ्गम सर हुनुहुन्छ। सर यहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? पछिल्लो समय अब नेपालमा एमसिसी एउटा प्रोजेक्ट यसलाई चाहिँ लागू गर्ने भन्ने केही तयारी पनि छ र यसका विषयमा अहिले रोडदेखि लिएर मेची महाकाली चर्को रूपमा चाहिँ आन्दोलन गरिरहेका छन् जनताहरूले र मन्त्री परिषददेखि लिएर क्याबिनेटमा यसको व्यापक रूपमा छलफल भइरहेको छ। र यो विषयमा हजुरको दृष्टिकोण के देख्नुहुन्छ एउटा विश्लेषकको नाताले राखिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद। अब यो एमसिसी भनेको यो मिलेनियम च्यालेन्ज भन्ने एउटा प्रोजेक्ट हो। मिलेनियम च्यालेन्ज भनेको शताब्दीको एउटा चाहिँ नि मतलब जुन चाहिँ नि आवश्यकता पर्छ थर्ड वर्ल्ड कन्ट्री भन्नाले गरिब मुलुक अथवा अमेरिकाभन्दा बाहेकका मुलुकहरू जसलाई अमेरिकाले मद्दत गर्नुपर्छ, त्यस्तो किसिमको कन्ट्रीलाई उनीहरूले मद्दत गर्ने कार्यक्रम। त यो मद्दत गर्ने कार्यक्रममा विभिन्न किसिमबाट चाहिँ मद्दत गर्छ। यो यसपालि चाहिँ नि मतलब के भने यिनीहरूले करिब 40भन्दा बढी देशमा यो मिलेनियम च्यालेन्जको रूपमा यो प्रोजेक्ट चाहिँ यिनीहरूले ल्याए। त यिनीहरूले ल्याउनखेरि के भने आफ्नो हात माथि पार्नको लागि अनेक किसिमका बुँदाहरू राख्ने सम्झौतामा र त्यो बुँदालाई चाहिँ नि संसदमा पास गर्ने चाहिँ नि ध्येयका साथ यिनीहरू अगाडि बढे। अब यो चाहिँ नि वास्तवमा बुझेर गरे नबुझेर गरे। यही चाहिँ नि शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदा 2075 सालमा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री थिए र तिनले चाहिँ नि गएर वासिङटनमा गएर यो सिग्नेचर गरे यो प्रोजेक्टलाई। यसमा 56-57 अरब जति आउँछ। त्यो भाउले अलिकति 1 अरब यताउता पर्न सक्छ। 57 अरब जति आउने हो। त्यो चाहिँ नि वास्तवमा हामीले फिर्ता गर्नु पर्दैन नेपालले, र त्यो अनुसार हामीले खर्च पनि गर्नुपर्छ। करिब 15% चाहिँ नि हाम्रो पनि पैसा लाग्छ। त हाम्रो मात्रै नेपालले पनि लगाउनुपर्छ। तर नेपालले लागेपछि साझा हुनुपर्ने प्रोजेक्ट त साझा भयो। त्यो साझा प्रोजेक्टमा यस्तो किसिमको यिनीहरूले चाहिँ नि मतलब यो बुँदाहरू एग्रिमेन्टमा चाहिँ अथवा सम्झौतामा थपे जो हाम्रो लागि चाहिँ नि त्यति पाच्य भएन अथवा स्वीकार्य भएन भन्नु पर्यो। नत्र एउटा मन्त्रालयको सचिवले वा मतलब के भने मन्त्रीले सिग्नेचर गरिसकेपछि उताको नि एउटा मन्त्रालयको सचिव वा मन्त्रीले सिग्नेचर गरिसकेपछि त्यो चाहिने कार्य सम्पन्न हुन्छ। अरू मतलब के भने प्रोजेक्टहरूमा त्यस्तो छ। तर यसमा चाहिँ नि के गरिएको छ भने संसदबाट नै पास गर्नुपर्छ भन्ने एउटा क्लज राखेको छ। संसदबाट पास गर्ने भनेको 51% चाहिन्छ। 51%ले पास गरेपछि त कानुन बन्छ। त यिनीहरू के छ भने यो कानुन बनाउन चाहन्छ। उसको आफ्नो एग्रिमेन्ट छ, त्यसलाई कानुनको रूपमा परिणत गर्न चाहन्छ। र अब ल ठिकै छ, कानुन बनाए पनि ल बनोस्, हामीलाई सहयोग छ, 56 अरब रुपियाँ आउँछ, हामी खर्च गरौँ, हाम्रो विकास हुन्छ भने भयो। त कस्तो किसिमको त्यहाँ तपाईँको कानुन बनाउँदा के बाधा व्यवधान हामीले भोग्नुपर्छ भने एउटा कुरा त त्यो मतलब के भने क्लजमा भएको कुरा अथवा सम्झौताको चाहिँ दफामा भएको कुरा यदि नेपालको कानुनसँग बाजियो भने नेपालको कानुन बदर हुन्छ र उनको चाहिँ मतलब के हो त्यो कानुन चाहिँ नि लागू हुन्छ। भनेको मतलब उनीहरूको चाहिँ नि सम्झौतामा भएको कानुन लागू हुन्छ भनेपछि त हाम्रो कानुनलाई नै समाप्त गर्ने कस्तो कानुन बनाउन खोजे उनीहरूले, एउटा कुरा त्यो। त्यसैले त्यो नहोला, नजुत्ला, नबाज्ला
तर बाजो भने चाहिँ मतलब के उनीहरूको चाहिँ नि माथि चाहिँ नि हाम्रो चाहिँ तल आउने भन्ने पनि हामी मुनि परेन एउटा। किनभने कानुनलाई च्यालेन्ज गर्न मिल्दैन। कुनै पनि सबरेन कन्ट्रीको कानुन जो हुन्छ त्यो आफ्नो चाहिँ कानुन चाहिँ बनाएको हुन्छ राष्ट्रले। त्यो राज्यले बनाएको कानुनलाई चाहिँ नि सम्झौताले चाहिँ नि बदल गर्न सक्दैन। तर सम्झौताले कहाँ बदल गर्छ भने त्यो सम्झौतालाई फेरि मतलब कि कानुनी रूपमा संसदमा पास गरिसकेपछि कानुन बन्यो त्यो पनि त्यो चाहिँ नि पुरानो कानुन र नयाँ कानुनले चाहिँ मतलब काट्छ भन्ने चपेन। त्यस कारणले चाहिँ नि यो कानुन चाहिँ नि काट्ने एउटा क्लज त्यो कामै लाग्दैन। दोस्रो के भन्छ भने तपाईँको यहाँ भएका जति पनि काम कारबाही छन् त्यसको बौद्धिक चाहिँ मतलब के भने इन्टेलेक्चुअल प्रपर्टी भन्छ, बौद्धिक सम्पत्ति पनि उनीहरूकै हुन्छ अरे, त्यही प्रोजेक्टको हुन्छ अरे, हाम्रो हुँदैन अरे। त भन्दाखेरि अब त्यस्तो प्रोजेक्टमा के चाहिँ मतलब त्यस्तो बौद्धिक सम्पत्ति हुन्छ त भनेर विचार गर्नुपर्दा हाम्रो लाटो हिसाबले अथवा सोझो हिसाबले हिसाब गर्दा के छ त त्यस्तो बौद्धिक प्रपर्टी भन्दाखेरि उनीहरूले तार तान्दा, उनीहरूले चाहिँ मतलब के भने किलो गाड्दा अथवा त्यो तारको चाहिँ मतलब के भने खम्बा गाड्दा, बिजुली गाड्दा, वा बाटो बनाउँदा वा कुनै घर बनाउँदा उनीहरूको त्यो प्रविधिलाई हामीले चोर्न नमिल्ने भने हो। चोर्न नमिल्ने, फेरि उनीहरूले जहाँ जहाँ त्यो लाइन बिछाउँदैछन् त्यो लाइनमा घर पऱ्यो भने नि उनीहरूले फाल्छन्, सिधा फालिहाल्छन् नि, फाल्नै पऱ्यो नि। त्यही भएर त यहाँको कानुनले चाहिँ त्यसलाई फालिदिन्छ पर्छ है। त त्यसैले अब इन्टेलेक्चुअल प्रपर्टीको मात्रै कुरा गरौँ अहिले। मतलब बौद्धिक मतलब प्रपर्टी भने के त भन्दाखेरि प्रोजेक्टमा गरिने कामको तरिकालाई बौद्धिक प्रपर्टी। अब जस्तो सिमेन्ट चाहिँ नि मतलब के भयो गाह्रो लगाउनु पऱ्यो भने सिमेन्ट लगाएर तपाईँको चाहिँ नि इँटा हाल्ने, इँटा लागेपछि सिमेन्ट हाल्ने। तर आखिर त सिमेन्टमाथि इँटा हुन्छ, इँटामाथि सिमेन्ट हुन्छ। अनि उसको प्रविधिले चाहिँ इँटामाथि सिमेन्ट चाहिँ लगायो र त्यसरी गाह्रो बनायो भने अनि त्यो उसको प्रपर्टी हुन्छ। अनि हामीले चाहिँ फेरि इँटामाथि सिमेन्ट लगाउनु नपाउने के हो त्यो? अथवा कुनै किसिमको उसले चाहिँ टावर गाड्दा नयाँ प्रविधिले उसले गाड्यो, अब हामीले चाहिँ त्यो त्यस्तै किसिमको सिकेर हामीले अन्त गाड्न नपाइने हो, त्यो बौद्धिक प्रपर्टी हो। भनेको त उनीहरूले यो प्रोजेक्टमा कुनै पनि कुरा ल्याएको टेक्निक, प्रविधिहरू वा लागू गरेका चिजहरू वा योजनाहरू हामीले चोर्न नपाइने भनेको त अर्को चाहिँ मतलब के प्रोजेक्टले चोर्न नपाइने भनेपछि अथवा इमिटेसन गर्नुपर्ने, नकल गर्न नपाउने। अब यो भने के भने यो मैले अघि नै तपाईँलाई उपमा दिएँ नि, सिमेन्टमाथि तपाईँको चाहिँ नि इँटा थप्ने कि इँटामाथि सिमेन्ट राखेर अनि गाह्रो बनाउने भन्ने कुरा त आफ्नो प्रविधि अनुसार हामीले गर्न पाउनु पऱ्यो। त्यसै गरिकन लट्ठा गाड्न खै पनि तलको चाहिँ नि मतलब 10 इन्चको पाइप भयो भने माथि गएर चाहिँ नि 2 इन्चको पाइप हुन्छ। त उनीहरूले चाहिँ नि 10 इन्चको चाहिँ पाइप गऱ्यो भने राम्रो बलियो लाग्यो, हामी पनि त्यो गरौँ भने उनीहरूको त्यो प्रपर्टी हुन्छ। बढी यस्तो किसिमको कुरा चाहिँ बुझ्नुपर्ने कुरा भनेपछि यो एमसिसीको प्रोजेक्टभित्र यस्ता किसिमका कुरा समेटिएको किसिमका छन्। अब यो बौद्धिक प्रपर्टीको यो चाहिँ वास्तवमा बौद्धिक यो सम्पत्तिको कुरा चाहिँ बेकारमै हालेको हो तिनीहरूले, मान्छेलाई कन्फ्युज बनाउने। मै कन्फ्युज भइरहेको छु, म जस्तो जान्ने मान्छे कन्फ्युज छु। तपाईँलाई सम्झाउनु नि मलाई गाह्रो छ र मैले इँटा र चाहिँ सिमेन्टको कुरा ल्याएँ, कति गाह्रो छ। अब प्रोजेक्टमा बौद्धिक सम्पत्ति कसरी चाहिँ उसको हुन्छ, प्रोजेक्टमा बौद्धिक सम्पत्ति कसरी आर्जन हुन्छ खै त हामीलाई थाहा छैन। बौद्धिक सम्पत्ति भनेको त जस्तो मैले किताब लेखेँ, कुनै एउटा प्रिन्सिपल लेखेँ, सिद्धान्त बनाएँ, त्यो बौद्धिक प्रपर्टी हो। त्यो कसैले चोर्न पाउँछ, चोर्यो भने दण्ड हुन्छ, कपिराइट रेजिस्ट्रेसन हुन्छ। तर उनीहरूको बौद्धिक प्रपर्टी के भन्ने कुरा खुला छैन। एउटा कुरा त के भने तपाईँलाई मैले उसको कानुनसँग हाम्रो कानुन बाजियो भने, उसको क्लजसँग हाम्रो कानुन बाजियो, हाम्रो कानुन चाहिँ अमान्य हुन्छ, उसको क्लज चाहिँ मतलब के भने डरो भएर बस्ने एउटा। दोस्रो बौद्धिक प्रपर्टीको चाहिँ मतलब के भने हाकिम उनीहरू हुने, अधिकार उनीहरूलाई जम्ने। दोस्रो नेपालीहरू कहाँनिर डराएका छन् भने अनि त्यसपछि के डुब्बो बताउँछु, त्यसपछि तपाईँको यो धेरै डिफेक्टहरू छ। एउटा मात्र कुरा होइन कि। अनि अर्को कुनै किसिमको यहाँ झैझगडा पऱ्यो, जस्तो तपाईँले अघि नै भन्नुभयो नि, घर पऱ्यो, म भन्छु घर दिन्न, ऊ भन्छ त मुआवजा घर चाहिँ म भत्काउँछु भने। अब मलाई त्यो मुआवजा मन परेन या मैले चाहेको त्यो मुआवजा उसले दिएन भने म अदालत जाने कहाँ भने ऊ भन्छ अमेरिकामा। यहाँ चाहिँ त्यो अदालतमा कारबाही हुँदैन, कुनै किसिमको द्वन्द्व भयो, कुनै किसिम फिट मतलब कुरो मिलेन अथवा झगडा भयो, झैझगडा भयो,
पब्लिकसँग होस् या संस्थासँग होस् या सरकारीसँग होस् त्यस्तो किसिमको कुनै किसिमको चाहिँ झगडा पऱ्यो द्वन्द्व भयो भने त्यो मिलाउने काम कसले गर्छ भने नेपालको कोर्टले होइन नेपालको अदालतले होइन त्यो विदेशी अदालतले हुनुपर्छ भनेपछि त अब त हामी त सर्वस्व नै उसलाई बुझाएको जस्तो कुरो भयो अझै परियाग गएर चाहिँ अमेरिका गएर बुझा लड्न सक्छौँ एउटा चाहिँ तपाईँको वकिलले चाहिँ नि $10,000 भन्छ एकचोटि बहस गरेको उनीहरूको लागि पो $10,000 ठुलो छैन हाम्रो $10,000 भनेर ₹10 लाख भइसक्यो $10 लाख दिएर चाहिँ हामीले वकिललाई लडाएर कति दिन लडाउँछ अनि कहाँ आउँछ हामीको पैसा न सरकारले सक्छ न हामीले सक्छौँ अनि यस्तो किसिमको नचाहिने कुराहरू क्लजहरू राखेको छ र दोस्रो के पनि भन्छ भने त्यहाँ कुनै किसिमको अनसेक्योर्ड भयो भने त्यो सेक्युरिटी चाहिँ नि मतलब के हो उसले हेर्ने भनेको छ अब भनेपछि त भोलि सैनिक आउने नि कुरा आउनसक्छ सैनिक आउने भनेको छैन त्यहाँ कुनै पनि अनसेक्योर्ड छ भने त्यसलाई सेक्योर्ड गराउने चाहिँ अधिकार कसलाई भने मिलियम च्यालेन्ज कर्पोरेसनलाई हुन्छ भन्छ एमसिसीको मिलियन च्यालेन्ज कर्पोरेसन भन्छ नि अब यही कुरालाई हेरेर त्यो 49वटा देशमा जहाँ लागू भइरहेछ त्यही यो लागू भइरहेको ठाउँमा हेर्दा त त्यहाँ फेरि सेना पनि पुगेको छ के पुगेको छ त्यो उनीहरूको देशको कुरा हामीलाई थाहा छैन अब त्यहाँको चाहिँ राष्ट्रपति अनि नेपालमा नआउला भन्न सकेला त राष्ट्रपति बिक्या हुन्छ त्यहाँ प्रधानमन्त्री बिक्या हुन्छ राष्ट्रपतिलाई चाहिँ ठाडै लगेर मतलब के अमेरिकन सेनाले चाहिँ ठोकेर अर्को राष्ट्रपति बनाइदिएको छ के अरे तपाईँको चाहिँ के अरे अफ्रिकाहरूमा अब त्यही कुरा हामी चाहने हो त त्यो भएन नि त्यसैले श्रीलङ्काले त यसलाई फ्ल्याट रिफ्युज गरिदियो होइन यो केस गएको थियो श्रीलङ्का पनि हामी सँगसँगै भएको थियो अहिले विप्लवलाई फुटाइदिन्छ भारतले कहिले मनवैदलाई फुटाइदिन्छ कहिले रामबहादुरलाई फुटाइदियो फेरि रामबहादुर आएर मिलाएको थियो फेरि आएर अहिले केपी गएर मिल्यो यो सबै खेल के छ भने तपाईँको कठपुतली नाचे जस्तो यिनीहरू नाचा छ बाहिरकाले भनेपछि नेपालमा एउटा रको ठुलो भूमिका छ फेरि र छोडिदिनुहोस् न र मात्रै के कुरा गर्नुहुन्छ त्यो रको बाउ चाहिँ त्यो प्रचण्ड देखाइदिनु मैले अहिले भन्दा भन्दै रको बाउ हो त्यो नाम राख्छ माओवादी काम गर्छ भारतको चाहिँ एजेन्ट भयो कि भएन एजेन्ट भयो कि भएन क्रिस्चियन यही अब कृष्णबहादुर महरा हुनलाई त मन्त्री हुँदैछ अरे होइन त्यो कृष्णबहादुर महरा भने क्रिस्चियनको चाहिँ मतलब के अरे पास्टर हो यिनीहरू चर्चमै गएर भात खान्छ र चर्चमै बस्दैन अनि के त र यिनीहरूलाई चाहिँ मतलब कि भारत सरकारले पनि चर्चले क्रिस्चियन वर्त चाहिँ मतलब मद्दत गर्यो अनि पछि चाहिँ अलिअलि भारत सरकारमा नि कम्युनिस्ट छ नि भारत सरकार सेचुरी भन्ने छैन माछुवारी यति केटाहरूले गर्यो अनि तिनीहरू पनि अहिले त समाप्त भइसक्यो भारतमा उनीहरूको नाम निशान छैन अब यसको नाम निशान हुँदैन समय यस्तो हो कि यिनीहरू आफैले जानेर बुझेर देशको चाहिँ राजनेता बने होइनन् यिनीहरूलाई कसैले ल्याएर थपक्क ल्याएर राखिदिएको छ अब यिनीहरूले जाने पनि छैन देश के हो जनता के हो राज्य के हो व्यवस्था के हो कानुन के छ मेरो भूमिका म कति चाहिँ म त जवाब दिनुपर्छ समाजमा भन्ने कुरा यिनीहरूलाई कति पनि थाहा छ जसको कारणले गर्दा यिनीहरू एकैचोटि माथि पुगेर हिँड्छ अनि एकैचोटि खसेर तल गइरहेको देखिन्छ र अहिले एमसिसीको अब कुरा गर्दैछौँ भने अब एमसिसीको विषयमा चाहिँ अहिले लगभग पास हुन्छ भन्ने पक्षमा शेरबहादुर छ किनभने शेरबहादुरले त 165 मत ल्याएर चाहिँ प्रधानमन्त्री बन्यो त्यो एमसिसीको कारणले उनी बन्यो होइन तपाईँले भन्नुभयो यिनी त लकले लात्ताले हानेको टाढा भन्छ नि त्यो टाढा परेको छ यिनले के पनि गर्न सक्दैन पावरलेस छ नि अब पावरलेस कसरी भयो हेर्नुहोस् न आज 29 गते मन्त्री भयो होइन प्रधानमन्त्री भयो होइन आज कति हो आज 18 कति दिन भयो त कमसेकम 19-20 दिन मन्त्रीमण्डल उनले गठन गर्न सकेका छन् एउटा फटा मान्छेले ल्याएर चाहिँ स्वास्थ्य मन्त्री बनाइदिए कत्रो विरोध भइरहेको छ एउटा चाहिँ शिक्षा र चाहिँ स्वास्थ्य माफिया भएर संसारलाई चिनिएको मान्छे ल्याएर मन्त्री बनाइदियो उनी यसै कमजोर भइरहेको छ अब त्यसलाई निकाल्नु के छ त्यो पनि अर्को मान्छे थपु अब तपाईँको चाहिँ मतलब के भने प्रचण्ड के भन्छन् 49 जनामा 49 जना मन्त्री बन्न चाहन्छन् म के गरौँ टाउस मान्छेरहेको छ 48 जना त बनाइसक्यो हिजो विद्रोहमा चाहिँ बन्नु सन्दुक बोक्ने तलमाथि गर्ने भात भान्सा गर्ने सलाम गर्ने
चाहिने उसको चाहिने प्रचण्डीलाई चाहिँ चाकरी गर्ने प्रचण्डीलाई बोकेर चाहिने खोला तार्ने प्रचण्डीलाई बोकेर चाहिँ कुकालो पाल्ने ती त मन्त्री बनिसके कुन जस्ता मान्छे अहिले अझ नजिक पनि छन् पुग्छ भन्नु न अनि अरूलाई पनि बनाउनु पर्यो नि 48 जना मात्रै अर्को 48 जनासम्म बाँकी बनाएन त्यसले साई सिधै कस्तो गाह्रो है गाह्रो गाह्रो फटाको गाह्रो हुँदैन दसैँको गाह्रो हुँदैन राजनीति गरेर पनि गाह्रो हुँदैन भनेपछि मन्त्रीमण्डल बनाउन सजिलो रहेनछ अब भन्नुहोस् न तपाईँ अब अहिले चाहिँ दुईजनालाई पठाउने बित्तिकै चाहिँ महाभारत लडाइँ भइसक्यो जनार्दन सबैभन्दा नजिकको प्रचण्डजीको राइट ह्यान्ड अब राइट ह्यान्ड अर्को चाहिँ कुनतिर बसिरहेछ उनले श्रीमतीलाई सहित म अब सभामुख बनाइदिए मान्छेले उसले त के भन्ठाने छ भनेदेखि मैले त लौरो लगेर तर्सिए पनि ठुलो मान्छे हुन्छ के त्यसमा के बुहारीलाई बनाइदिइहालेँ बुहारीले कमाइ गरी के फलानलाई बनाइदिइहालेँ अब केही न चाहिँ म त त्यो कुनलाई ल्याएर अर्थमन्त्री बनाइदिएको अर्थ त्यहाँ नै होला त्यसले लुट्नु पर्थ्यो लुट्न त जान्यो नि काम गर्न जाने लुट्न त जान्यो नि हो त्यसैले यिनीहरू काम गर्न आएका होइनन् सेवा गर्न आएका होइनन् नेपालको लागि नेपालीको लागि होइनन् यिनीहरू आफ्नो स्वार्थ पूर्ति गर्न आएको हुनाले यिनीहरूको कुनै पनि सिद्धान्त छैन एउटाले मलाई हिजो टेलिफोन गरेर भन्नु थियो तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने चाहिँ एमसिसी पास हुँदैन भन्नुहुन्छ तर एकदम चाहिँ मतलब अडान लिएर बस्नु भएको छ एमसिसी किन पास हुँदैन एमसिसी पास हुँदैन मेरो विचारमा म पो विश्लेषकको हो हेर्नुहोस् तपाईँलाई थाहा छैन यदि अमेरिकन एम्बेसिडरले आएर प्रचण्डलाई अब प्रधानमन्त्री ग्यारेन्टी छ म यति अरब दिन्छु त पास गरिदियो भने त्यसले खुसीको पास गर्छ तपाईँ के गराइदिनुहुन्छ भन्ने हेर्नुहोस् त अब यसो विचार हो पनि यो नीति थिति होइन एउटा मतलब अनेस्टी इमान्दारिता एकाउन्टेबिलिटी भनेको जवाबदेहिता नै नभए मान्छेको त कसरी विश्वास गर्यो हो कुरो त ठिकै गरे अब यसले किनभने प्रचण्ड जे पनि हुनसक्छ रातारात ऊ चाहिँ परिवर्तन हुनसक्छ प्रचण्ड चाहिँ मतलब के बस्यो अब हुँदैन भनेर मैले अडान लिनु त बेकारको कुरो छ भने जस्तोमा फट्ट लागेको छ तर पनि मैले अहिले विचार गर्दा यतिखेर अमेरिकाले त प्रधानमन्त्री बनाउँछु भने प्रचण्ड बताउँदैछ अब यसै क्षीण हुँदै गयो नि अब हेर्नुहोस् आफ्ना मुख्य मान्छे छोडेको सँगै दाल भात खाने सँगै घाँटी जोडिएको एउटै थाला भात खाने मान्छे बाबुरामले लत्ताले हानेर छोड्यो 72 सालमै छोड्यो अहिले र खबरदार घुसिया होस् त 21 अरब रुपियाँ तैँले बर्बाद गरेको छ त्यसमा कारबाही गर्नुपर्छ भनेर अहिले कुर्लिरहेछ मधेसवादी दलमा छ सबैभन्दा नजिकको मान्छे विप्लव भनेको त काम लाग्दैन त मिलिस प्रतिगामी रहेछस् त हामी बेग्लै चाहिँ गर्छौँ भनेर विप्लव बेग्लै चाहिँ आफ्नो भएको हतियार बाँकी रहेको हतियार समातेर राखिरहेको छ अब सबैभन्दा नजिक भएका कि चाहिँ मतलब के भने प्रभु शाह जस्ता के अरे थापा के अरे रामबहादुर थापा बादल जस्ता यी सबै व्यक्तिहरू सर्लक्क लगाएर अब यो एमसिसीको विषयको लास्टमा छौँ हामी एमसिसी अब लागू गर्नु हुँदैन मैले यति कथा भनिसकेपछि तपाईँले के बुझ्नु पर्यो भने एमसिसी पास होला जस्तो छ मलाई पनि त्यही सङ्केत आएको छ अब किनभने 61 जना सोझै चाहिँ मतलब काङ्ग्रेसका छ व्हिप लगाउँछ ठोकिहाल्छ अघि अब बाँकी रह चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली 80 जना लिएर बसेको छ लगभग पुग्न खोजिहाल्यो अब यता चाहिँ रापर यो राजापाल भन्ने छ त्यो चाहिँ 2 करोड रुपियाँ दियो भने यसै बिग्छ कति ठुलो रकम हो र 20-30 जना होइन एउटा कुरा अब यो लास्टमा म के भन्छ उहाँहरू सबै मिलेर एमसिसी पास गर्नतिर लाग्नु भयो पास पनि भयो मानौँ उदाहरण पासै हुँदैन कस्तो हो भयो तपाईँले मानौँ भनेर हुन्छ उदाहरण पास भयो भने जनताले चुप लागेर बस्छ चुप लाग्ला नि त आगो हाल्दैन त्यही त फोड्दैन तिनका घर फोड्दैन यो हामी बोलिरहेछौँ हामी एउटा चाहिँ नि विश्लेषकले हुँदैन पास हुँदैन भने दृढ विश्वासका साथ भनिरहेको छौँ भनेपछि उनीहरूले अहिले जनताको डर मान्नुपर्ने अवस्था आयो पक्का आयो डर मान्नै पर्छ जनतासँग नडराइ हुन्छ भने कतिलाई किन्ने त्यस कारणले एमसिसी भनेपछि अब अहिले यिनीहरू चाहिँ एकदम अप्ठ्यारो दोसारमा छन्
के अप्ठ्यारो हुनु र एमसिसी पास गर्नलाई के फरक पर्छ? अब उताबाट पेलिरहेको होला एमसिसीले अनि यताबाट पनि अब एमसिसीले पेल्यो भने तपाईँको धेरैलाई पेल्दैन नि। जसले कमिसन खाएपछि त्यसलाई पेल्छ, उनीहरू फेरि नमस्कारको चाहिँ अर्को मिलाइदिन्छु भने सिद्धिहाल्छ नि। त्यो कति ठुलो कुरो हो। भनेपछि एमसिसीलाई सोध्दा चाहिँ त्यो फाइल चाहिँ क्यान्सल गर्न सकिन्छ एकदम। उही एमसिसीबाट पैसा आएको छैन गर्नु चाहिँ के भने हाम्रो बरु अब हामीसँगबाट यहाँ जो चाहिँ मतलब खर्च भएको छ नि 8-10 हराउ त्यो कोसँग असुल गर्ने भने अब आउने सरकारले विचार गर्नुपर्ने स्थिति आयो। केपीसँग असुल गर्नुपर्ने हो, प्रचण्डसँग असुल गर्नुपर्ने हो, एक्चेयरबारसँग असुल गर्नुपर्ने। केही अभिनेताहरूले यस्तो भनेका छन् जङ्गम सर, अहिले पछिल्लो समय नेपालमा विभिन्न चाहिँ एनसेल भयो, त्यसपछि लिएर चौधरी ग्रुप हो, त्यसपछि लिएर अरू यस्ता चाहिँ जुन कम्पनीहरू छन् नेपालमा यस्तालाई चाहिँ अर्को छुट दिएको छ सरकारले करमा, उनीहरूसँग पैसा उठाउन सकेका छैन। एउटा चाहिँ किस्ता गरेर हामी 11.5 अर्ब पहिलो लटमा आउँदो रहेछ, त्यसपछि 5 वर्षसम्म आउँदो रहेछ नि त। यो यसरी आउने पैसामा किन सरकार, किन यी विशिष्ट व्यक्तिहरू लोभिएका होलान् भन्ने चाहिँ आइरहेको छ कुरा। होइन, तपाईँले ठिकै भन्नुभयो। मतलब के भने आफूसँग भएको चाहिँ नि सम्पत्ति नहेर्ने, छोड्ने। यही एनसिएललाई अहिले चाहिँ तपाईँ कारवाही गर्नु भने 70-80 अलग यसै निस्किन्छ। गोर्खे लौरी कसेर यसै आउँछ पैसा। यही बाँडेर खायो, के सबभन्दा अर्डर लिनु पर्यो। एउटा त एनसिएलको कुरा आइरहेको छ पहिले। ऊ त मैले अघि भन्नुभयो नि, के ग्रुप, चौधरी ग्रुप, रामे ग्रुप, श्यामे ग्रुप, हली ग्रुप, गोल्छा ग्रुप, यी विदेशी मतलब के मूलका मान्छेका कति छन् मारवाडीहरूको। उनीबाट त अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ अर्थ सल्लाहकार हुन पुगेको थियो। बुझ्नुभयो? मन्त्री पनि भयो उद्योग मन्त्री डुवर्ट, नामै लिनु पर्दैन। यस्ता मान्छेलाई ट्याप समातेर झ्यापझ्यापी चाहिँ मतलब के कानुन लगाएर चाहिँ गर्छु नि। यो 1 अरब 2 अरब 10 अरब उठ्ने त कति बेर लाग्दैन। के कुरा गरेर तपाईँले? गरिब मान्छे छैन, सबै खाएर पैसा छन्। यी काम गरेर मान्छे आगे उनीहरूको एजेन्ट हुन्। भने जुठो हातमा छन् हाम्रा विशिष्ट व्यक्तिहरू, जुठो हातमा छन्, अलिअलि खाएका छन्। अब न समात्न सक्छन् तिनलाई, न चाहिँ तिनीहरूलाई चाहिँ कारवाही गर्न सक्छन्। म त हेर्नुहोस्, भ्रष्टाचारको विरोध गरेर हिँडेको 50 वर्ष हो। मैले अस्ति एउटा त्रिभुवन युनिभर्सिटीमा बोलेको थिएँ। मैले भ्रष्टाचार विरोध गरेर हिँडेको 50 वर्ष हो भन्दाखेरि त्यहाँको चाहिँ चेयरम्यान जो सभापतित्व गरेको थियो उनले पत्याए र मलाई उठेर के भन्नु, 50 वर्ष त उहाँले काम गरेर भएछ, उहाँको उमेर चाहिँ कति हो भनेर सोधेँ। अनि मैले भने हेर्नुहोस्, 50 वर्ष भने 50 वर्ष हो, 49 वर्ष होइन, बरु 51 वर्ष भयो होला मैले काम गरेँ, 50 वर्ष कम चाहिँ छैन भनेदेखि भने त भने म 50 वर्षदेखि जब चाहिँ नि प्रत्यक्ष यो देशको मतलब शासन व्यवस्थासँग संलग्न भएर, यो देशको शासन व्यवस्थाको सरकारहरूसँग नजिक भएर, यो देशको शासन व्यवस्थामा आउने चाहिँ नि पात्रहरूसँग नजिक भएर हेरेर उनीहरूको एउटा विश्लेषण गर्ने अवस्था आयो। देखेको मान्छेले अब यिनले हामीसँग फुर्ती गर्नुहुन्छ। हिजो केपी शर्मा कसरी आइपुगेको थियो काठमाडौँ, कसरी झरेको थियो, ईश्वर पोखरेल कसरी हेरेको थियो। यही चाहिँ नि मतलब के भनेदेखि तपाईँ प्रचण्ड गरेर चाहिँ त्यहाँ उसमा चाहिँ के अरे पाटनको चाहिँ नि यो उसमा चाहिँ तपाईँको एउटा टोलमा कुन चाहिँ छिडीमा कति पैसा तिरेर बसेको थियो हामीलाई थाहा छैन। आदरणीय दर्शकबिन, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ भने टाइम्स अफ मिडिया हेर्दै हुनुहुन्छ र आज हामीसँग राजनीतिज्ञ विश्लेषक भरत जङ्गम हुनुहुन्छ र उहाँले लामो समयदेखि पत्रकारितामा एउटा कलम चलाउनु भएको व्यक्ति हुनुहुन्छ र पछिल्लो समय नेपालमा विभिन्न राजनीतिको विश्लेषण गर्दै र विभिन्न कामहरूको विश्लेषण गर्दै आउनुभएको व्यक्तित्व हो। र